কিন্তু এই সুন্দর घास काटना
ग्रिल उद्योग सम्बन्धी सम्पूर्ण सामान बनाइने स्टाफ सटर ग्रिल उद्योग लमही दाङ हुइबा पेट्रोल पम्पको अगाडि हामी कहाँ सटर ग्रिल ट्राली च्यानल गेट रेलिङ फलामको ढोका साथै गाडी मिल बोइङको काम पनि गरिन्छ। मिल सोमिल मेसिनरी सम्पूर्ण काम लेथ मेसिन द्वारा गरिन्छ। सञ्चालक प्रताप केसी, मोबाइल 98 74 82 121। स्टाफ सटर ग्रिल उद्योग लमही दाङ। सुरेश फलफुल पसल पुरानो बस पार्क लमही दाङ।
अब यस सुरेश फलफूल पसलले विगत 12 वर्षदेखि सेवा दिदै आइरहेकोमा अहिले नयाँ व्यवस्थापनका साथ राप्ती अञ्चलमै पहिलो पटक आधुनिक मिसिन एसीबाट पकाएको बिना औषधि अर्गानिक केरा उपलब्ध छ। औषधिबाट पकाएको केराबाट होसियार रहनु होला। प्रोप्राइटर सुरेश जयसवाल, सम्पर्क नम्बर 082-545-373। स्वर्गद्वारी सूर्यलक्ष्मी सुन चाँदी पसल, कोइलावास रोड लमहीदाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईँको सेवा सुविधामा समर्पित र तपाईँको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घन्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्य बहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलावास रोड लमहीदाङ। सम्पर्क नम्बर 082-545-446। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया एक टहडा पेट्रोल पम्प नजिक। यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिक 3x4 इन्च, ढलाई गिट्टी नेचुरल 3x4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर गिट्टी 1x2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नु होला। सेयर होल्डर नुमानन्द सुविधी पाखापानी 98578-32389, ओम भूषाल लमाही 98578-40222, भोजराज पाण्डे घोराई 98580-20291, खगराज पाण्डे घोराई 98578-30722, कृष्ण सुविधे भालुवाङ 98578-32316, राम प्रसाद भूषाल भालुवाङ 98412-40510। अफिस फोन नम्बर 98578-40833। नोट, क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ। के तपाईँ भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिम 1x2 इन्च, ढलाई गिट्टी नेचुरल 1x2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नम शिवाय क्रसर उद्योग, गोबडिया एक दाङ। अफिस फोन नम्बर 98449-60-32 र 97550-00997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका एक, जेठान गाउँ देउखरी दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3x4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 98222-82-18-26, म्यानेजर सरोज चौधरी, मोबाइल 98098-36-150, सञ्चालक शङ्करनाथ योगी, मोबाइल 98013-36-076। अब यो छोरी मान्छेको जात यसलाई धेरै घरमा राख्नु हुँदैन, फेरि यिनीहरूले नाक कटाउन बेलाउँदैनन्, त्यही भएर अब यिनीहरूलाई अर्काको घर पठाइदिनु पर्छ। यसको अब बिहे गरिदिनु पर्यो। बिहे 20 वर्षभन्दा कम उमेरमा बिहे गर्यो भने त कानुनी अपराधी हुन्छ, तपाईँ जेल जान सक्नुहुन्छ। बरु दिदीलाई स्कुलमा भर्ना गरिदिनु न। धेरै जान्दैन भने छोराले भनेको ठिकै हो, छोरीलाई बरु स्कुल पठाउ न। पनि धेरै जान्दैन भने तपाईँ गुरुबाले स्कुलमा सिकाउनुहुन्छ, त धेरै जान्दैन भने हजुरको साथी हरिबाबु देख्ने भयो।
नमस्ते पास नानी तिमी आफू जस्तै आफू गाउँलेहरूलाई पनि शिक्षित बनाउनु है धेरै धेरै धन्यवाद ससाना विद्यार्थी भन्ने किसिमको एक किसिमको सन्देशमूलक ड्रामा प्रेजेन्टेसन गरिसकेका छन्। धेरै धेरै धन्यवाद। विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, ड्यासमा आएर मायाको चिनो ग्रहण गरिदिनु नमा हार्दिक अनुरोध गर्छु। समय अभावको कारणले गर्दाखेरि इन्डिभिजुअली नाम उच्चारण गर्न अलिकति असमर्थ भएको पनि म व्यवहार अनुरोध गर्दै विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, गरी माविताका शिक्षक शिक्षिकाहरू, प्राविताका शिक्षक शिक्षिकाहरू, सम्पूर्ण मैले यहाँ कसैको पनि नाम उच्चारण गरेन, यसलाई अन्यथा नमानिदिनु होला। आएर आफ्नो मायाको चिनो लगिदिनुमा हार्दिक विनम्रतापूर्वक अनुरोध गरेँ। र कक्षा 9 र 10 विद्यार्थी भाइ बहिनीहरूको रोबोटिक डान्स पनि स्ट्यान्ड बाई तयारी अवस्थामा रहिदिनु म अनुरोध गर्दै र यो यसको फाइदा के अरे भोलि विद्यालय बन्द रहने बेहोरा पनि म यहाँ अनुरोध गर्छु। भोलि आज विद्यालयको वार्षिक उत्सवका कारण भोलि
के व्यवस्थापकीय कार्यहरू गर्नुपर्ने हुँदा भोलि विद्यालय बन्द रहनेछ र पर्सि शनिबार र आइतबारदेखि नियमित रूपमा विद्यालय सञ्चालन हुने व्यवहार पनि म अनुरोध गर्छु। भोलि शुक्रबार हो, विद्यालय बन्द रहनेछ, पर्सि शनिबार शुभ आइतबारदेखि नियमित रूपमा विद्यालय सञ्चालन हुने व्यवहार अनुरोध गर्छु। धन्यवाद उद्घोषकद्वय। यस विद्यालयको 21 औं वार्षिकोत्सव समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धेय अभिभावकजीहरू, यहाँ उपस्थित हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो कार्यक्रमको गरिमा बढाइदिन आउनुभएका प्रमुख अतिथि अमर डाँगीज्यू, त्यसै गरी व्यापसम दाङका उपाध्यक्षज्यू, हाम्रा छिमेकी विद्यालयका प्रिन्सिपलज्यूहरू, मेरा सहकर्मी यहाँ यस विद्यालयका शिक्षक साथीहरू, विद्यालयका प्रिन्सिपल, भाइस प्रिन्सिपल, सञ्चालक सदस्यहरू र उपस्थित विद्यार्थी भाइ बहिनीहरू, धेरै लामो समय भइसकेछ 21 वर्ष यस विद्यालय हामीहरूले यस ठाउँमा सञ्चालन गरेको। हरेक वर्ष हामीहरू प्रगतिको बाटोमा छौँ। यस वर्ष हामीलाई एउटा इन्टरनेसनल स्तरको अवार्ड हात पारेको छ। बेलायतको नेपाल स्थित संस्था ब्रिटिस काउन्सिलले हामीलाई आइएससी अवार्ड यस वर्ष प्रदान गर्यो। अब यो अवार्डलाई बचाउने जिम्मेवारी तपाईँ शिक्षकहरू, विद्यार्थीहरू र हामी सबैको रहनेछ। यस विद्यालयलाई समृद्धितर्फ अगाडि लग्नका लागि जुन खालको योगदान यस विद्यालयमा कार्यरत शिक्षकहरूले दिनुभएको छ, विद्यार्थी भाइ बहिनीहरूको जुन खालको समर्पण छ र हाम्रा अभिभावकजीहरूको जुन खालको चिन्ता र चासो छ, यसप्रति म एकदमै आभारी छु। यो कार्यक्रमलाई सफल बनाउन जुन तह र तर्काबाट सहयोग भएको छ त्यसको लागि विद्यालय सञ्चालकको तर्फबाट म आभार व्यक्त गर्दछु। साथै आजका दिनसम्म जुन खालको मेहनत लगनले गर्दा यो कार्यक्रम सफल हुन सक्यो, म सम्पूर्ण शिक्षक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि म यहाँ उपस्थित हुनुभएका अभिभावकजीहरूको न्यानो माया, अर्को वर्ष पनि हामीले अपेक्षा गरेका छौँ र हाम्रा सम्पूर्ण अतिथि महानुभावहरूप्रति कृतज्ञता व्यक्त गर्दै म यस विद्यालयले जुन खालको विद्यार्थीहरूको अन्तर्निहित क्षमताको प्रस्फुटन गर्नको लागि सहयोग गर्ने, विद्यार्थीहरूको क्षमता चिनाउने जुन खालको महान अभिभावकमा हामी अगाडि छौँ, एउटा सभ्य समाज निर्माणको लागि हामी लागिपरेका छौँ, त्यो हामी अगाडि बढाउँदै जानेछौँ भन्ने प्रतिबद्धताका साथ यहाँहरू पास बिदाउन चाहन्छु र आजको यो गरिमामय 21 औं वार्षिकोत्सव समारोह यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।